तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, आँखाभित्र कति कति आँसु लुकेको छ, तिम्रो जस्तो मेरो पनि मन दुखेको छ। बनपाखा रगतको खोला बगो रातै, बनपाखा रगतको खोला बगो रातै, विधुवा र टुराको गला सुकेको छ, तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, आँखाभित्र कति। उठेर हेर्दा न तिमी देख्दछु, झन्किदी सारा झुम्किदी तारा रोएकै देख्दछु। म गीता लेख्छु, कविता लेख्छु, त तिम्रो नाममा नरक यात्रा जाउँ छोरा। कविताहरू पनि लेख्नु भयो। कालोकोट सुन्दा चिसो बमुटु थियो र कालोकोट, स्टिकर पनि मिल्नाले साह्रै मनमा लाग्यो चोट। अनि त्यहीँबाट सुरु भयो मेरो किताब, त्यहीँबाट त्यो भएको। किताबै लेख्नुभयो छोराको वेदनामा? किताबै लेखेको छ। किताबको नाम? आमाको वेदना। सबैभन्दा दुःखको क्षण के छ? अब छोरालाई काठमाडौँ गएछ कि, छोरालाई त्यहीँ मारिदियो कि, बेबारी चाहिँ लास पारेर फ्याँकिदिएको थियो टिचिङमा 5 दिनमा। जीवन भनेको के रहेछ आमा? जीवनको बारेमा थोरै भनिदिनु पऱ्यो। खै जीवन भनेको यो सङ्घर्षै सङ्घर्षको जीवन हुँदो रहेछ। जीवनमा धेरै दुःख पीडा सङ्घर्ष गर्नुभयो। गाडी त मैले 40 साल भन्दा नै अगाडि नै गरेको। गाडी त्यति बेलादेखि कुदाउनुहुन्थ्यो? कसैले कुदाउँदैनथ्यो है त्यो बेला? मैले त देखाएको थिएन कसैले कुदाएको नि। कसरी एउटा साहस हुन्छ नि गाडीमा चढ्न डराउने हुन्छ महिलाहरू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। नमस्कार, सबैजनालाई स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। म समीर सुवेदीको तर्फबाट आज एउटा विशेष भिडियो लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। अब हामीले सधैँ पनि फरक फरक विषयवस्तु लिएर आइरहेका छौँ। हाम्रो टिमै आज आमाको घरमा आएका छौँ। आमाको परिचय दिनुपर्दा, आमा चाहिँ नेपालमै सबैभन्दा पहिलोपटक चाहिँ गाडी कुदाउने गर्नुहुन्थ्यो। एउटा महिलाले यो उमेरमा पहिलेदेखि नै गाडी कुदाउने उहाँ नै हुनुहुन्छ। अनि धेरै साहित्यहरू लेख्नुहुन्छ उहाँले, धेरै राम्रा राम्रा कृतिहरू राख्नुभएको छ, अनि उहाँको आफ्नै वेदनाहरू पनि धेरै छन्। आजको बसाइ निकै विशेष हुनेछ, त्यो भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। क्यामेरामा सम्झना राई, गणेश श्रेष्ठ हुनुहुन्छ, म समीर सुवेदी, सबैजनाको तर्फबाट नमस्कार। अब सुरु गर्दाखेरि आमाका परिचय धेरै छन्। समाजसेवा गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, धेरै थोक गर्नुहुन्छ आमा, होइन? परिचयबाट नै जाउँ सुरुमा। अब सबैजनालाई थाहा नहुनु सक्छ, धेरैले त चिन्नुहुन्छ आमालाई। हजुरको शुभ नाम? मेरो राज्यलक्ष्मी निरौला। राज्यलक्ष्मी निरौला हुनुहुन्छ, होइन? तपाईँले गाडी कहिलेदेखि कुदाउनु भएको? गाडी त मैले 40 साल भन्दा नै अगाडि नै गरेको। गाडी त्यति बेलादेखि कुदाउनुहुन्थ्यो है? कसैले कुदाउँदैनथ्यो है त्यो बेला? मैले त देखाएको थिएन कसैले कुदाएको नि। अब कसरी एउटा साहस हुन्छ नि गाडीमा चढ्न डराउने हुन्छ महिलाहरू, होइन? धेरै कुरामा अब डर हुन्थ्यो त्यो समयमा, तर तपाईँ आफै गाडी हुक्याउने चाहिँ कसरी त्यस्तो आयो? अब समस्या भयो, होइन? घरमा साइकल पनि कुदाएँ, मोटरसाइकल पनि कुदाएँ, गाडी पनि कुदाउनु भयो। गाडी चाहिँ धेरै कुदाएँ। जीवन भनेको के रहेछ आमा? जीवनको बारेमा थोरै भनिदिनु पऱ्यो। खै जीवन भनेको यो सङ्घर्षै सङ्घर्षको जीवन हुँदो रहेछ। जीवनमा धेरै दुःख पीडा सङ्घर्ष गर्नुभयो। गरेँ मैले, धेरै गरेँ। सबैभन्दा दुःखको क्षण के छ? अब छोरालाई काठमाडौँ गएछ कि, छोरालाई त्यहीँ मारिदियो कि, बेबारी चाहिँ लास पारेर फ्याँकिदिएको थियो टिचिङमा 5 दिनमा लास ल्याएको। 5 दिनमा? कति वर्षको हुनुहुन्छ? 19 वर्ष। 19 वर्षको छोरालाई बेबारी चाहिँ बनाएर यहाँबाट गएर त्यो गोदावरी लजमा बसेछ कि। हजुर। अनि उनीहरूले करेन्ट लाग्यो भनेर बेबारी चाहिँ पारेर टिचिङमा फ्याँकिदिएको रहेछ। अनि त्यहाँनिर त्यो लुगा यहाँ धरान दमकमा धरान टेलर्समा सुर्सिएको थियो। त्यो सुटले गर्दाखेरि धरान टेलर्स दमक भन्दाखेरि पुलिसले, यहाँका पुलिसले, अनि त्यो हेरेर अनि को भनेर चाहिँ अनि हामीले खबर पायौँ। कति वर्षको हुनुहुन्थ्यो? 19 वर्ष। 19 वर्षको छोरा बेमारी चाहिँ लास बनाएर फ्यालिरहेका थिए है। अनि म कहिले पनि म यस्तो कविताहरू त्यो केहीले जान म गर्दैन थिएँ होइन, अनि त्यहीबाट सुरु भयो मेरो जीवन। मनमा पीडा पऱ्यो, चोट पऱ्यो, त्यसपछि तपाईँले छोराको लागि भनेर धेरै कविताहरू पनि लेख्नुभयो। कालोकोट सुन्दा चिसो बमुटु थियो र कालोकोट, स्टिकर पनि मिल्नाले साह्रै मनमा लाग्यो चोट। अनि त्यहीँबाट सुरु भयो मेरो किताब, त्यहीँबाट त्यो भएको।
किताबै लेख्नुभयो छोराको वेदनामा? किताबै लेखेको छ। किताबको नाम? आमाको वेदना। आमाको वेदना रहेको छ। उहाँले एउटा किताब नै छाप्नुभयो, एउटा 19 वर्षको आफूले 19 वर्षसम्म हुर्काएको अब छोरा जवान भइसकेको छोरालाई गुमाउँदाको पीडा, सबै पीडा त्यो किताबमा पनि छ। हामी त्यो घाउ कसरी बल्झाउँ होइन, जस्तो हामीलाई त्यो बल्झाउनु मन छैन, तर एउटा पीडामा हुनुहुन्छ, अझै पनि सम्झना आउँछ आमालाई, कति रुनुहुन्छ होइन? आउँछ नि सम्झना, छोराछोरीको सम्झना आउँछ नि। त्यहीँ भएर चाहिँ त्यहीँदेखि नै अनि मैले चाहिँ यो गीतहरू पनि बनाएको छ, दोहोरी गीतहरू पनि, अनि भजन बनाएको थियो, अनि यो किताबमा पनि आफै भयो क्या, छोराकै कारणले होला। अनि राति उठेर यहाँ बस्थेँ, यहाँनिर त्यतिखेर घर थिएन कसैका, अनि झ्याउँकिरी गराउँथेँ होइन, र आधीमा रात उठेर हेर्दा न तिमी देख्दछु, जनकिरी सारा झ्याउँकिरी तारा रोएकै देख्दछु, म गीता लेख्छु कविता लेख्छु त तिम्रो नाममा, न नरोकी यात्रा जाऊ छोरा वैकुण्ठ धाममा, कलिलो सानो कोपिला फुल कसैले टिपेछ, स्नेहको दियो बलेको थियो कसरी निभेछ, मनका तारा छाडेर गयो बिर्सिन सक्दिनँ, 19 वर्ष जोडेको नाता म भुल्न सक्दिनँ, सागर जस्तो गहिरो भयो पीडायो मनको, चन्दन बिर्से डढेर गयो हरियो मनको, यस्तै कविताहरू सबै कविताको यस्तै छ, सबै किताबै यस्तो छ। किताबै लेख्नुभएको छ है, मनमा भएका चाहिँ एकदम पीडा वेदना सबै कुरा चाहिँ तपाईँको किताबले बोल्छ? त्यस्तै किताबले बोल्छ सबै, त्यो किताब लेखेर सबैले हेर्नुभयो, त्यहाँदेखि चाहिँ अलिक म पनि अलिकति पीडाबाट अलिकति भयो, साथीभाइ अब यो वृद्ध मठ कञ्चनजङ्घामा लगेर अन्तर्वार्ता लिनुभयो, त्यतिखेर मैले त्यहाँ अन्तर्वार्ता दिएँ, कसरी आयो यस्तो भनेर भन्नुभयो, धारावासी हुनुहुन्छ नि, धारावासीले चाहिँ कृष्ण धारावासीले चाहिँ त्यो बोकेरै उ गर्नुभयो त्यो किताब नि, अनि त्यहाँबाट चाहिँ पुरा उसमा लगाएर चाहिँ ऊ रेकर्ड गरेर नै सुन्नुहुन्थ्यो क्या, अनि त्यही त्यतिखेर त्यही पीडाले गर्दाखेरि न म अगाडि चाहिँ त्यो कविता त्यस्तो केही पनि मलाई थाहा थिएन, अगाडि केही नै नगर्ने मान्छे छोराको जब 81 त्यस्तो भएको त्यस्तो भयो। सुरुमा अनि के भनेर जानुभयो काठमाडौँ चाहिँ, कसरी जानुभयो छोरा? यहाँनिर हामीहरू बस्थ्यौँ होइन, अनि छोरा र म बसेका थियौँ, यतापट्टिको उठा उसुतेको थियो, बेलुका राति कतिखेर गएछ उठेर बाहिरबाट लगाइदिएर गेट लगाइदिएर गएछ। किन जानुभएको रहेछ? किन गएको गएको जस्तो उहाँको सबै अवस्था सबै राम्रै थियो, केही कमाउन ओर्न अथवा केही गर्न, यहाँ बोर्डिङ पढिराखेको मान्छे त्यो उसको काकाको छोरो काठमाडौँमा बस्नुहुन्थ्यो, काका त्यो अलिकति पहिलाबाट बदमास बदमास थियो कि केटौ, त्यसले बोलाएछ अनि गएको होला, घर देखेन, त्यहीँ होटलमा बसेर छ, अनि अब करेन्ट लगाएको भन्छन् के भयो भयो, गएर हामीहरूले खोज्दाखेरि हनुमान ढोकामा पनि जाँदाखेरि उनीहरूले चाहिँ हाम्रो कसैले नि केही पनि हाम्रो हुजुर बाजुर सुनेन। तपाईँले छोराको त्यसरी मृत्यु भयो होइन, हत्या भएको अथवा के भएको, त्यसपछि उहाँ गएर तपाईँले बुझ्दाखेरि उजुर गर्दा कसैले लिएनन्, पुलिसहरू सबै गएर सर्जन गराएर व्यापारी सेपाएर फालिदिएको रहेछ, व्यापारी सेवा नआएछ। त्यो त्यो पीडा त्यति बेला त्यो देख्दा त होइन कस्तो आमाको मन, त्यो अहिले मैले सबै मुखमा आउँदैन, त्यही किताबले भन्छ। अब फेरि अर्को एउटा कविता सुनाउन, अर्को त छोराकै सम्झनामा होइन, छोराको होइन, यो उसको चाहिँ एउटा त्यो मैले पहिलाबाट नि भनेकै कविता हो, हुन्छ भने। तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, आँखाभित्र कति कति आँसु लुकेको छ, तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, वनपाखा रगतको खोला बगो रातै, वनपाखा रगतको खोला बगो रातै, बिधुवा र टुराको गला सुकेको छ, तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, आँखाभित्र कति कति आँसु लुकेको छ, बुद्धको देश शान्ति क्षेत्र शान्ति किन टुटो, बुद्धको देश शान्ति क्षेत्र शान्ति किन टुटो, क्रान्ति गर्ने गोलाबारु धान्न ढुकेको छ, तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, आँखाभित्र कति कति आँसु लुकेको छ, रोल्पा डोल्पा चोट लाग्दा झापा किन रुन्छ, रोल्पा डोल्पा चोट लाग्दा झापा किन रुन्छ, मेची रुँदा कर्णालीको शिर झुकेको छ, तिम्रो जस्तो मेरो पनि मन दुखेको छ, आँखाभित्र कति कति आँसु लुकेको छ। सबै पीडा बोल्छ है, सबै कवितामा केही न केही पीडा वेदना छ, 19 वर्षको छोरो गुमाउँदाखेरिको यो पीडाहरू सबै उहाँले किताबमा लेख्नु भएको रहेछ। यो किताब पाइन्छ है कता कता, चाहनुभयो कि कसरी सुन्दा भने? पाइन्छ। जस्तो अब नि आमा, जस्तो अहिले तपाईँको छोराछोरी जम्मा कतिजना हुनुहुन्छ? मेरो 3 भाइ छोरा।
तिनजना छोरा, एकजना जेठो छोरो यही हो, अर्को कान्छो अमेरिकामा छ, कान्छी बुहारी, कान्छो छोरो, नातिनी छ, यहाँ जेठो छोरो, बुहारी, नाति, नातिनी, यहाँ दुइटा छन्। माइलो चाहिँ उन्नाइस वर्ष। अब सोचे जस्तो हुँदैन रहेछ, होइन, कति धेरै सपनाहरू थियो होला छोरासँगका, होइन, एकदम राम्रो छ क्या मान्छे नि त्यो, एकदम सबैको हित गर्ने, त्यो त्यो त्यसलाई त्यो लास ल्याउँदाखेरि नि बाँसगारीमा बसेर रुने त कति थियो त्यो मान्छे त, कसैलाई चप्पल किनिदिएर दिँदो रहेछ, कसैलाई तेल छैन भने तेल लगाएर दिँदो रहेछ, कसैलाई यहाँ पैसा माग्थ्यो नि, मागो लगेर चाहिँ अरू गरिब भेरलाई लगाएर बाँड्दो रहेछ हो त्यसरी, अनि मलाई उसले किनिदिए चप्पल भन्थे, कोही यसरी दिन्थ्यो भन्थे, र त्यसरी कति मान्छे बोर्डिङमा पनि सबैका जुत्ता बाँधिदिन्थ्यो अरे, 50 रुपियाँ लगेको नि मिठाई दिएर चाहिँ त्यो बालकलाई दिन्थ्यो अरे भनेर, यो बोर्डिङका केटाकेटीदेखि सबै नातिहरू चाहिँ। जस्तो अब धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँ एउटा साहसी महिलाको रूपमा, होइन, अब आमाले त गाडी पनि कुदाउने, अहिले हामीले फुटेज पनि देखाएको छौँ त्यहाँ, आमाले यो उमेरमा पनि मजाले कुदाइराख्नु भएको छ, अब के छ भन्नाले, अब किताबहरू पनि एउटा किताब लेख्नुभयो, अझै त्यस्तो साहित्यमा पनि गरिराख्नु भएको छ कि? अब मलाई चाहिँ एउटा छ कि चाहना, यो किताबको चाहिँ सबलाई देखाएर एउटा सिरियलमा देखाउन विचार छ क्या, एकदम नि। अब आमा चाँडै हाम्रो कान्छी बुहारी भन्ने सिरियलमा आमाको भूमिकामा आउँदै पनि हुनुहुन्छ, होइन, रहर छ नि आमा, एकदम रहर लाग्छ क्या मलाई, यस्तो साहित्य गीत गान यस्तो भनेपछि नि एकदम रमाइलो लाग्छ क्या। युट्युबमा कान्छी बुहारी भनेर सर्च गर्नु, फेसबुकमा पनि आउँछ धेरैतिर छ, होइन, त्यसमा पनि अब आमाको अभिनय पनि देख्न सकिन्छ, अनि आमाले लेख्नुभएको जुन आफैले भोगेको पीडा, आफ्नै जीवनको सङ्घर्ष, आफ्नै जीवनको वेदना, सबै कुरालाई समेटेर एउटा किताब पनि बनाउनु भएको छ, सम्भव भएसम्म त्यो कथामा पनि एउटा बनाउनुपर्छ, सबैले देखाउने गरेको एउटा फिल्म जस्तो एउटा सिरियल बनाउनुपर्छ भनिराख्नु भएको छ, त्यो पनि भयो यदि भनेदेखि हामी कोसिस गर्नेछौँ, अब हेर्छौँ, होइन, त्यो छ क्या ठुलो, मलाई ठुलो रहर छ, है, ठुलो रहर छ, एकदम नै ठुलो रहर छ क्या, त्यो छोरालाई त्यो बचाउन खोजेको क्या मैले, त्यो कहिले नमरोस् भन्न खोजेको क्या, त्यो जीवन्त रहन्छ सधैँभरि, होइन, यादहरू कति छन् ती सबै कुराहरू त्यहाँ किताबले बोल्छ, त्यो किताबलाई चाहिँ तपाईँहरूमा चाहिँ अब हामी, म आफै पनि सिरियलहरू निर्देशन गर्ने, आफै सिरियलहरू बनाउने भएको कारणले गर्दाखेरि चाहिँ आमाले, आमासँग आज भेट भयो, त्यसपछि केही गरौँ भन्ने कुरा भएको छ, अब हेरौँ केही सम्भव भएसम्म चाहिँ हामी त्यसलाई तपाईँहरूमा चाहिँ भिडियो मार्फत ल्याउने पनि छौँ, आमाको आफ्नै जीवन कथा रहेको छ, आफ्नै कथा ल्याउने कोसिसमा छौँ, अब अन्तिममा छौँ लगभग, होइन, धेरै दर्शकले हेर्नुहुन्छ, यति साहसी आमा हुनुहुन्छ, यति पीडा भएर पनि अहिलेसम्म, होइन, राम्रो तरिकाले गरिराख्नु भएको छ, अब के भन्नुहुन्छ अन्तिममा, एउटा कविता सुनाउनुहुन्छ केही कि, अथवा ठिक छ, अब के भन्नुहुन्छ देश विदेशमा हेर्ने सबैजनालाई चाहिँ, खै के भन्नु, अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ, अब मेरो सुनेर अब कस्तो लाग्छ मनमा, त्यस्तै प्रतिक्रिया दिनु होला, उहाँहरूले चाहिँ दिनु पर्यो, अब म त होइन यस्तै छ, दुःख दुःख होइन, जति गरे पनि भित्र मन दुखिरहेछ, रोइरहेछ, त्यत्रो छोरो गुमाउनु परेछ, होइन, अब उहाँहरूको चाहिँ प्रतिक्रिया के हुन्छ, म माथि कस्तो दृष्टिले हेर्नुहुन्छ, अब चाँडै आमा सिरियलमा पनि इन्ट्री हुँदै हुनुहुन्छ, त्यसमा त्यो पनि हेरिदिनु होला, होइन, हेरिदिनु होला, अनि अब यहाँनिर म फेरि यो यो माथि बाटोमा मेरो चाहिँ डेढ दुई कट्ठा माटो फेरि दान योगदान दिँदैछु क्या, अनि त्यहाँ पनि अब एकचोटि हेराउनु छ, त्यहाँ दान केलाई दिनार्दै हुन्छ, बाटोलाई, ए बाटोलाई, ए ठिक छ, अनि यहाँ तल पनि यहाँ वृद्ध आश्रममा दिएको छु 10 दुर माटो कि, अहिले 50-60 लाखको भदो माटो यहाँ त्यो छोराको उसमा दिएको छु, एक दिन त्यहाँ पनि लानुपर्ने छ क्या, हुन्छ ठिक छ, अब आमाले धेरै सामाजिक सेवाका कामहरू गरिराख्नु भएको रहेछ, आमाले चाहिँ गरिब दुःखीहरूलाई सहयोग गर्नेदेखि लिएर धेरै कुराहरूमा गरिराख्नु भएको रहेछ, अब ती कुराहरूलाई पनि तपाईँहरूले हेरिदिनु होला, होइन, सबैजनाले आमालाई राम्रो लेखिदिनु होला आमाको लागि, अब त्यही हो, अब सबै कुनै सपोत छोराछोरी मर्दा होइन सबै आमाहरू यसरी मन चित्त बुझौँ भन्छु नि म त, के भन्नु र, आगोको जल जलेर उठ्दा चिताग्ने गर्दथ्यो, इन्जिन बिना मुनाको आगो सल्केर बढ्दथ्यो, त्यसरी खेल्थ्यो चिताको आगो, दोहोरी खेलेर एकरो बल्थ्यो मुनाको आगो ननिम्ने गरेर, अब सबै आमाहरूलाई यस्तै त भइरहेछ, मलाई मात्रै होइन यो पीडा त नि
अहिले प्रत्येक घर घरमा जस्तो भइसक्यो क्या। त्यतिखेर माओवादीको भर्खर सुरु थियो मेरो छोरालाई त्यस्तो हुँदा नि, अब त्यो बाहिर फेर चटपटाउने समय पनि थिएन क्या त्यतिखेर। अनि सबैका हेर्छु त्यहाँ उसमा, अब सबैको घरमा नै त्यस्तै छ। अनि त्यहाँ तुलसी भट्टराई डक्टरले लेख्नु भएको थियो त्यहाँ, के अरे संसारमा सबैका घरमा मर्छन् नबन्ने घरको तोरी ल्याउनु भनेको थियो अरे कि, सरसु मागेर ल्याउनु भनेको थियो अरे। अनि अब छोरो त्यस बितेर सबै घरमा गएर चाहिँ सरसु नब